गुड मर्निंग अनि ख्रिस्टीय अभिवादन जय मसी। आजको बिहानीमा म तपाईँलाई दोस्रो तिमोथी त्यसको तेस्रो अध्याय अनि त्यसको सोह्र पदमा लैजान चाहन्छु अनि पवित्र शास्त्र बाइबलको बारेमा केही आधारभूत कुराहरू बताउन चाहन्छु। त्यहाँ लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। सत्रपदमा यसरी लेखिएको छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसञ्जित भई सिद्ध भएको होस्। बाइबल एक सामान्य पुस्तक मात्र होइन, यो यस्तो पुस्तक हो जसद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। भनाइ छ, कसैले यसरी भनेका छन्, संसारमा धेरै पुस्तकहरू छन् जसले तपाईँलाई ज्ञान दिन सक्छ, जसले तपाईँलाई बुद्धि दिन सक्छ, तर संसारमा एउटै मात्र पुस्तक छ जसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ, त्यसको नाम बाइबल हो। त्यसैले संसारभरि नै सबैभन्दा बढी बिक्ने पुस्तक भनेर बाइबललाई चिनिन्छ। त्यसैले संसारभरि नै सबैभन्दा बढी भाषामा अनुवादित पुस्तक पनि बाइबल नै हो, किनभने यो मानिसद्वारा लेखिएको होइन, तर यो परमेश्वरले मानव जातिको निम्ति दिनुभएको आफ्नो एउटा सन्देश, एउटा पुस्तक, एउटा वचन हो। यसलाई हामी स्वीकार गर्दछौँ, यसलाई हामी मान्दछौँ, विश्वास गर्दछौँ। बाइबल 1500 समयको अवधिमा लेखिएको विचारधारा गरिन्छ, यसलाई मानिँदछ र यसलाई, यसको इतिहासलाई हेर्दाखेरि मानिलिनुहोस्, आजदेखि सुरु भयो भनेपछि लेख्नको लागि आउँदो 1500 सालसम्मको अवधिभित्रमा यसलाई लेखिएको छ र यसलाई सङ्कलन गरिएको छ। र यो लेखिँदाखेरि 40 विभिन्न प्रेरित भएका लेखकहरूले यसलाई लेखेका छन्। ती लेखकहरू जसले यी पुस्तकलाई लेखे, तिनीहरू अलग अलग पेसाका थिए, समयमा थिए, अलग अलग भौगोलिक क्षेत्रमा थिए। जस्तै मानिलिनुहोस्, कोही नेपालमा छ भने कोही पश्चिमी मुलुकतिर छ, कोही चिनको ठाउँतिर छ, कुनै भारतको क्षेत्रतिर छ। अलग अलग भौगोलिक क्षेत्रका थिए, अलग अलग भाषा बोल्ने थिए, अनि उनीहरू अलग अलग ठाउँका, अलग अलग क्षेत्रका, अलग अलग समयमा, भौगोलिक क्षेत्रमा, पेसामा भए तापनि उनीहरूको सन्देश, विषयवस्तु भनेको एउटै थियो। कोही राजा थिए, कोही वैद्य थिए, कोही माझी अथवा बुझ्ने शब्दमा मछुवा थिए, कोही कर उठाउने थिए, कोही मन्दिरका पुजारी थिए, कोही राजाको सेवा गर्ने राजकीय सेवकहरू थिए, कोही दासहरू थिए भने कोही सैनिकहरू पनि थिए, र कोही सदुकीहरूमध्ये पनि यी वचनहरूलाई लेख्न पुगेका छन्। परमेश्वरले तिनीहरूलाई प्रेरित गरेर चलाउनु भएको छ। कोही धनी थिए त कोही एकदमै गरिब थिए, कोही एकदमै राम्रो परिस्थितिमा, समृद्धिको परिस्थितिमा जिइराखेका थिए भने कोही एकदम कठिन परिस्थितिबाट भएर गइरहेका थिए, तर परमेश्वरले यिनीहरूलाई उहाँको वचन लेख्नको निम्ति एकदमै प्रेरित गरिराख्नु भएको थियो। परमेश्वरले सबैको जीवनबाट आफ्नै योजना पुरा गर्नुभयो र बाइबल एकै सन्देशको सबै अगाडिदेखि पछाडिसम्मको कुनै पनि पुस्तकले एकअर्कामा, कुनै पनि वचनले एकअर्कामा विरोध नहुने गरी सबैको एउटै सन्देश परमेश्वरले दिनुभयो। किनभनेपछि यो लेखाउने परमेश्वर हुनुहुन्थ्यो, यसलाई परमेश्वरले प्रेरित गर्नुभएको थियो। एकजना परमेश्वरका महान दास फिनी म्याथ्युजले यसरी भन्ने गर्दछन् कि परमेश्वरले जब हामीलाई चलाउनु भयो, त्यसको उदाहरण हामी पाउँदछौँ। परमेश्वरले हामीलाई, जस्तै हामीले कसै कुनै पेनले लेख्छ अथवा हामीले लेख्ने गर्छौँ, कुनै कलमले जब हामी कुनै कपीमा लेख्ने गर्दछौँ, तब कलमले लेखेको छ वा हामीले लेखेका छौँ, त्यसको उत्तरमा देख्नलाई कलमले लेखिरहेको छ, तर त्यसलाई चलाउने, त्यसलाई प्रयोग गर्ने, त्यसलाई भाषा दिने, त्यसलाई आकार दिने, त्यसलाई एउटा लाइनमा ल्याउने त्यो हामी नै हुन्छौँ। त्यसै गरिकन परमेश्वरले आफ्नो आत्माद्वारा प्रेरित गरिकन उहाँको वचनलाई लेखाउनु भएको छ र आज हामीसँग उहाँको सम्पूर्ण लिखित वचन उहाँले हामीलाई दिनुभएको छ। आफ्नो उद्देश्य उहाँले 40 धेरै लेखकहरूलाई प्रयोग गरिकन पुरा गर्नुभएको छ। 1500 सालको अवधिमा यो पुरा गर्नुभएको छ, कारण उहाँ हामी यो वचनलाई पढ्ने मात्र होइन, यो वचनलाई परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उद्धार दिनुहुन्छ भनेर बुझ्ने मात्र होइन, तर उहाँ चाहनुहुन्छ कि हाम्रा व्यक्तिगत जीवन, सामाजिक जीवनहरूमा पनि हामी उन्नति अनि प्रगति पाएका हौँ। जस्तै हामी अरू यो बाइबल परमेश्वरको वचनबाट धेरै कुरा परमेश्वरको नजिक जान सक्छौँ अनि धेरै कुरामा आफ्नो व्यक्तिगत उल्झनहरूबाट हामी माथि आउन सक्छौँ। जस्तै वैवाहिक जीवनको बारेमा, पारिवारिक जीवनको बारेमा, विश्वासको जीवन, आर्थिक जीवन, यदि कसैले धार्मिक जीवन जिउन चाहन्छ, उसँग धेरै प्रश्नहरू छन् भने पनि उसको उत्तर उसले बाइबलमा पाउन सक्दछ। कसैसँग राजनीतिक
उल्झनहरू छन् भने पनि उसले ती राजनैतिक उल्झनहरू पनि परमेश्वरको वचनबाट पाउन सक्छ। शैक्षिक विषयहरूमा उसले आफ्नो उन्नति गर्न सक्छ। यी विषयहरूमा उसले बुझेर प्रकाश पाएर परमेश्वरको अगुवाईलाई पाउन चाहन्छ भने पनि परमेश्वरले सधैँ उसलाई आफ्नो अगुवाईद्वारा सहायता गर्न तयार हुनुहुन्छ। परमेश्वरले नै हाम्रो निम्ति आफ्नो वचन दिनुभएको छ। उहाँले आफ्नो योजनाले यो वचन तपाईँको र मेरो हातमा ल्याउनु भएको छ। त्यसैले बाइबल एक सामान्य पुस्तक होइन, यो एउटा यस्तो पुस्तक हो जसद्वारा परमेश्वरले हामीसँग बोल्नुहुन्छ। यो एउटा यस्तो पुस्तक हो जसले मानिसलाई परिवर्तन गर्न सक्दछ, जसले मान्छेको जीवनशैली नै बदल्न सक्दछ, मान्छेका विचारहरूलाई बदल्न सक्दछ, मान्छेमा एउटा नयाँ ताजगी ल्याउन सक्छ, उसको जीवनमा नयाँ मोड ल्याउन सक्दछ। यदि हामी परमेश्वरको वचन हो भने विश्वास गर्दछौँ भने कृपया यसलाई अध्ययन गर्नमा, यसलाई पाठ गर्नमा, यसलाई हृदयमा राख्नमा हामी यसलाई लापरवाही नगरौँ। कसैले पनि हामीलाई कर नलगाओस्। त्यसैले हामी परमेश्वरको वचनलाई महत्त्व दिउँ, परमेश्वरको वचनलाई आदर गरौँ, अध्ययन गरौँ। परमेश्वरले आजको दिन तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह। यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ।